नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसीका कारण सत्ता गठबन्धन सङ्कटमा पर्ने देखिएपछि दलहरू सशङ्कित। संसद अवरोध नै गठबन्धन टुटाउने षड्यन्त्र भएको प्रचण्डको जिकिर। एमसीसी विशुद्ध आर्थिक सहयोग बन्नुपर्नेमा माधव नेपालको जोड। काङ्ग्रेसको खुला महिला केन्द्रीय सदस्यतर्फको मतगणना जारी। 9 जनाको कोटामा 30 उम्मेद्वारको प्रतिस्पर्धा। हालसम्मको मतगणनामा प्रभावशाली नेत्रीहरू नि अग्रपङ्क्तिमा। सकारात्मक परिवर्तनका लागि सबैले उच्च शिक्षा पाउनुपर्नेमा प्रधानमन्त्रीको जोड। गुणस्तरीय शिक्षा राष्ट्रको दायित्व भएको उल्लेख। त्रिविका समस्या पहिचान गरी समाधान गर्ने शिक्षा मन्त्रीको प्रतिबद्धता। म्यानमारमा सेनाको ज्यादती रोकिएन। सेनाद्वारा 40 व्यक्तिको सामूहिक हत्या। मारिएका सबैलाई एकै चिहानमा गाडिएको खुलासा। र ए डिभिजन लिगमा आज फ्रेन्ड्स क्लबमाथि 3-1 को नतिजा निकाल्दै एपीएफको पहिलो जित। यससँगै 5औं चरणका खेल सकिए। पुस 9 देखि 6औं चरणका खेल सुरु हुने। अब समाचार विस्तारमा। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी विशुद्ध आर्थिक सहयोग हुनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले एमसीसी विशुद्ध आर्थिक सहयोग हुनुपर्ने बताउनु भएको हो। उहाँले एमसीसीको बारेमा सत्तारूढ 5 दलबीच छलफल गरेर साझा निष्कर्ष निकाल्ने पनि बताउनु भयो। अध्यक्ष नेपालले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अन्याय गरेको बताउनु भयो। उहाँले प्रचण्डको कमल मनले ओलीलाई चिन्न नसकेको भन्दै ओली ज्याद्रो मान्छे भएको दाबी गर्नुभयो। यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसीसीको बहानामा सत्ता गठबन्धनलाई तोड्ने खतरा रहेको बताउनु भयो। अघिल्लो वर्ष प्रतिनिधि सभा विघटन भएको पुस 5 गतेको दिनलाई कालो दिनको रूपमा स्मरण गर्दै आयोजना गरेको कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले एमसीसीको बहानामा सत्ता गठबन्धनलाई तोड्ने खतरा रहेको बताउनु भएको हो। अध्यक्ष डाक्टर भट्टराईले प्रतिगमनकारी शक्तिलाई निस्तेज पार्नका लागि आगामी निर्वाचनसम्मै गठबन्धनलाई कायम राख्नुपर्ने बताउनु भयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले पनि प्रतिगमनकै बाटोमा रहेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले एमाले अध्यक्ष ओलीले संसद अवरुद्ध गरिरहेकाले अहिले पनि प्रतिगमनकै बाटोमा रहेको पुष्टि भएको बताउनु भएको हो। उहाँले अदालतले व्हिप नलाग्ने फैसला गरिसकेको, सभामुखले आफूले लिनुपर्ने निर्णय 13 दिनमै लिएको र कतै पनि संविधानको मर्म र भावना विपरीत नभएको भन्दै अहिले संसद अवरुद्ध गर्नुको औचित्य प्रतिगमन नै रहेको दाबी गर्नुभयो। अध्यक्ष दाहालले संसद अवरोध गरिरहनुको कारण गठबन्धन तोड्नु रहेको बताउनु भयो। उहाँले ओलीले संसद अवरुद्ध गरेर विधेयकहरू पारित हुन नदिने षड्यन्त्रमा लागेको दाबी समेत गर्नुभयो। अध्यक्ष दाहालले गठबन्धन सरकारले ओली प्रवृत्तिलाई सफल हुन नदिने भन्दै ओली प्रतिगमनकारी तरिकाले अघि बढे संविधानको रक्षाका लागि गठबन्धनलाई अझ बलियो बनाउने समेत बताउनु भयो। अमेरिकाले अघि सारेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विवाद पुनः पेचिलो बन्दै गएको छ। नेपालको निर्णय कुर्ने एमसीसी मुख्यालयको निर्णयले सत्तारूढ दलहरूलाई दबाव परेको छ। संसदको जारी अधिवेशनबाट एमसीसी टुङ्गो लगाउने तयारी सरकारको छ, तर एमसीसी बारे सत्तारूढ दलहरू बीचमै एकमत छैन। एक रिपोर्ट।
संसदको चालु अधिवेशनबाट एमसीसी टुङ्गो लगाउने तयारीमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई सत्तारूढ गठबन्धनका नेताहरू नै चुनौतीको रूपमा देखा परेका छन्। प्रमुख सत्तारूढ दल कांग्रेस र जसपा एमसीसीको पक्षमा देखिएका छन् भने अन्य दल यथास्थितिमा संसदबाट पारित गर्न नहुने पक्षमा उभिएका छन्। यो अगाडि बढाउन मिल्दैन भनेर माओवादीका नारायण काजी श्रेष्ठले पनि भन्नुभयो, बेदुराम भुषालजीले पनि यो संशोधन बिना छलफल अगाडि बढ्दैन भनेर भन्नुभएको छ। अब यदि माओवादी र एकीकृत समाजवादी पार्टी समेतको आज बोलेको विषय, आजको अडान यदि कायमै रहन्छ भने यो एमसीसी सम्झौता पास हुँदैन। उहाँहरूले आफ्नो अडान फेर्नुभयो भने जनता चाहिँ उठ्नुपर्ने हुन्छ। सत्तारूढ दलमा एकमत कायम गर्न प्रधानमन्त्री देउवाले अध्ययन कार्यदल नै बनाएका छन्। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका नेता झलनाथ खनाल, पूर्व उप प्रधानमन्त्री एवं माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र सरकारका प्रवक्ता समेत रहेका कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीलाई एमसीसी अध्ययनको जिम्मा दिइएको छ। एमसीसी सम्झौता तत्काल संसदबाट पारित नगरे अन्य देशमा लैजाने चेतावनी दिएको अमेरिकाले नेपालको निर्णय कुर्ने भन्दै थप दबाव दिएको छ। जनमत एमसीसीको विपक्षमा रहेको बुझेका सत्तारूढ दल माओवादी केन्द्र र एकीकृत समाजवादी सकभर एमसीसीबाट उम्कन चाहन्छन्। डेडलाइन छैन, कुनै पनि डेडलाइन छैन। त्यही त डेडलाइनै छैन। त्यो 28 गते दिन उनीहरूको बोर्ड मिटिङ थियो। बोर्ड मिटिङमा नेपालको सम्बन्धी एजेन्डा पनि नेपालमा एमसीसी एग्रिमेन्ट गरेको सम्बन्धमा उनीहरूको एजेन्डा थियो। त्यो एजेन्डामा उनीहरू हामी आशावादी छौँ, यो चाहिँ नि बिस्तारै हुँदै जान्छ भन्ने ढङ्गको उनीहरूको रिजोल्युसन छ, उनीहरूको सोच छ। अनि यहाँ अहिले पार्लियामेन्टमा ल्याउनै पर्छ, अहिले नै पास गर्नुपर्छ भन्ने भनाइ चाहिँ एकदम गलत हो। सरकारमा हुँदा एमसीसी पारित गर्न लागि परेका एमाले अध्यक्ष केपी ओली अहिले पर्ख र हेरको अवस्थामा छन्। एमाले एमसीसीमै खेलेर सत्ता गठबन्धन भत्काउन चाहन्छ। वर्तमान गठबन्धन भत्काएर चुनावमा गए सबैभन्दा बढी फाइदा एमालेलाई हुने बुझाइमा ओली छन्। यो त प्रधानमन्त्रीजीले सोध्नुपर्ने प्रश्न सोध्नुभयो, के भन्छ त नेपाली कांग्रेस? यो अवसरवादी गठबन्धनलाई साथमा लिएर एमसीसी गर्दै यो एमाले विरोधी मोर्चाको रूपमा यसलाई क्रियाशील बनाएर जान चाहन्छ या यसको विकल्पमा नयाँ ठाउँमा उभिएर छलफल गर्न तयार छ? एमाले के गर्न तयार? यो त प्रधानमन्त्रीजीको हातमा छ भने नि मैले। प्रधानमन्त्रीजीले के गर्नुहुन्छ? प्रधानमन्त्रीजीले हामीसँग कस्तो सहयोगमा आएको हो? पर्खर हेरे भन्दा त्यो त स्वाभाविक हो नि त। अब खाने मुखले हतार छैन, हामीले चाहिँ के को हतार भनेको यसको? एमसीसीले सभामुखको भूमिकालाई पनि चुनौती थपिदिएको छ। राष्ट्रिय सरोकारको विषय भएको र दलहरू पनि विभाजित रहेकाले एमालेको अवरोधका बीच सभामुखले अनुमोदनका लागि एमसीसी संसदमा टेबल नगर्ने बताउँदै आएका छन्। सत्तारूढ दलका नेताहरू सम्मिलित कार्यदल गठनलाई फेस सेभिङ सहित एमसीसी पारित गर्ने रणनीतिका रूपमा विश्लेषकहरू अर्थ्याउँछन्। सत्तारूढ दलहरू एकमत भए एमसीसी पास वा फेल जे गर्न पनि पर्याप्त मत पुग्छ। सोही कारण सकभर क्रम भङ्ग नगरी एमसीसीलाई अगाडि बढाउन रणनीतिमा प्रधानमन्त्री देउवा रहेको देखिन्छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्टको रिपोर्ट। नेपाली कांग्रेसले खुला महिला केन्द्रीय सदस्यतर्फको मतगणना जारी छ। 2650 मतगणना गर्दा डिला सङ्ग्रौला शीर्ष स्थानमा हुनुहुन्छ। उहाँले 1650 मत ल्याउनु भएको छ। दोस्रोमा पुष्पा भुसाल गौतमले 1559 र तेस्रोमा आर्जु राणा देउवाले 1456 मत ल्याएको निर्वाचन समितिले जनाएको छ। करिब 4600 मत खसेकोमा बाँकी मत गन्न बाँकी छ। खुला महिलातर्फ 9 जनाका लागि 30 जना चुनावी मैदानमा उत्रिएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सदस्यतर्फको मतगणना जारी छ। पदाधिकारीमा संस्थापन र इतर पक्षले मिश्रित नतिजा ल्याएको थियो भने केन्द्रीय सदस्यतर्फ पनि संस्थापन हावी भएको देखिन्छ। केन्द्रीय समितिमा देउवालाई प्राप्त हुने सुविधाजनक बहुमतले पार्टी सञ्चालनमा सहजता दिने निश्चित जस्तै बनेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत खुला केन्द्रीय सदस्यमा निर्वाचितहरू अधिकांश सभापति शेरबहादुर देउबा पक्षधर छन्। 35 खुला केन्द्रीय सदस्य मध्ये 9 जना मात्रै डाक्टर शेखर कोइराला पक्षका छन्। कांग्रेसको 35 भित्र हटाउनेमा पूर्व पत्रकार अजय बाबु शिवाकोटीदेखि विवादित पात्र गणेश लामासम्म छन्। 35 मध्ये 16 नयाँ अनुहारले केन्द्रमा आफ्नो स्थान जमाएका छन्। ती 16मा पनि 8 जना त नेविसंघ पृष्ठभूमिबाट छन्। उदय शमशेर राणा र जिज्जङ बस्नेत लगायतले तरुण दलमा राजनीति गर्दै पार्टीमा प्रवेश पाए। कांग्रेसको विधान अनुसार भ्रातृ संस्थाका पदाधिकारी वा सदस्य पार्टीको कुनै पनि तहको कार्य समितिमा निर्वाचित वा मनोनित भएमा भातृ संस्थामा कायम रहेको जिम्मेवारीबाट स्वतः मुक्त हुन्छन्। तरुण दलका अध्यक्ष जिज्जङ बस्नेत र नेविसंघका अध्यक्ष राजीव ढुङ्गाना कांग्रेसको केन्द्रीय सदस्य बनेपछि ती संगठन स्वतः नेतृत्व विहीन भएका छन्। तर यहाँ चाहिँ करोडौं रुपियाँ केन्द्रीय सदस्य हुनको लागि खर्च भएको छ भने अनि तिनीहरूसँग प्रतिस्पर्धा गयो। तपाईले केन्द्रीय समितिमा आएका मान्छेको अनुहार हेरिदिनुस् न। 35 जनामा कस्तो 15 जना बाहेक 15 जना जो विगतदेखि अहिलेसम्म आउँदाखेरि पार्टीमा योगदान गरेका पुग्नुपर्ने मान्छेहरू सिनियर मोस्ट साथीहरू पुग्नु भएको छ। अरू त कतिपय मान्छेहरू कि चाहिँ अमुक दूतावाससँग नाम जोडिएकाहरू कि चाहिँ नि ठेकेदारहरू हैन। अब राजनीतिमा अब चाहिँ बिचौलिया तन्त्र, दनवाद, धनवाद, भ्रष्टाचारीहरूले अब राजनीतिमा चाहिँ अब नेतृत्व पाउने अवस्था पुगेपछि अनि हुने चाहिँ नि यही नै हो। पार्टीको केन्द्रमा स्थापित हुन सफल यी दुई नेता आफ्नो पूर्व संगठनको महाधिवेशन गराउन चाहिँ असफल थिए। पार्टीगत राजनीतिमा खुट्टा टेक्न भातृ संगठनलाई भन्याङ बनाएको टिप्पणी पनि हुने गरेको छ। 4 पटकसम्म पनि केन्द्रीय सदस्य भन्दा माथि उक्लिन नसकेका नेता एनपी साउदको मतमा पार्टीमा विचार र सिद्धान्त बहस गौण बन्दै गएको छ। अस्वस्थ पार्टीभित्र प्रतिस्पर्धा भयो र त्यो अस्वस्थ प्रतिस्पर्धा कुनै पदमा पुग्नका लागि मात्रै भएन कि विचारमा पनि भयो। अब विचारमा आएको त्यो अस्वस्थ प्रतिस्पर्धाले के गरिदियो भनेपछि पार्टीलाई राजनैतिक दलभन्दा एनजिओ बनाउनुतिर चाहिँ हामीलाई ज्यादा मोटिभेट गर्यो, ज्यादा हामीलाई चाहिँ एनजिओ बनाउनुतिर ज्यादा नजिक गर्यो। हाम्रो विधानहरू भन्दाखेरि अब त्यो केही साथीहरूलाई लक्षित गरेर बोल्या जस्तो भन्या जस्तो रूपमा पनि केही साथीहरू पीडा महसुस गर्नुहुन्छ। तर हाम्रो विधान चाहिँ ठिक भएन। हाम्रो विधानले चाहिँ नेतृत्व छनौट भएपछि नेतृत्व निर्वाचन हुनैपर्छ प्रजातन्त्रमा, तर नेतृत्व निर्वाचित भइसकेपछि उसको नीति कार्यक्रम र विचारलाई कार्यान्वयन गर्ने मेकानिजम उसँग हुनुपर्छ। विचार त्याग र निष्ठालाई कायम राख्न पार्टी विधान संशोधन हुनुपर्ने धारणा नेताहरूको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण आज बोलाइएको राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। बैठकको सुरुवात हुने बित्तिकै एमालेका सांसदहरूले उठेर अवरुद्ध पारेपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बैठक स्थगित गरेको घोषणा गर्नुभएको हो। संसद अवरुद्ध पार्नु अघि एमालेका सांसद देवेन्द्र दाहालले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले उठाएका माग सम्बोधन नगरी संसद बैठक चल्न नसक्ने पार्टीको अडान राख्नु भएको थियो। ले के भनिरहेको छ त्यसबारेमा न त यो सरकारले सुनेको छ न त प्रतिनिधि सभाका सभामुखले नै ध्यान दिएको अवस्था छ। यी सम्बन्धित कुनै पनि पक्षले सुनेको नसुने गर्ने र समय गुजार्ने काम मात्रै गरिरहेको अवस्था छ। हामीलाई आश्चर्य लागेको छ सर्वदलीय बैठक डाकिन्छ प्रमुख प्रतिपक्षी दल उपस्थित नहुने गरी, किनभने प्रमुख प्रतिपक्षी दलले उठाएका कयौं सवालहरू त्यहाँ गाँसिएका छन्। त्यो नाटक मात्रै गरिन्छ। यता राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले भने देशलाई अगाडि बढाउन सहज हुने भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूलाई सदन सञ्चालनका लागि सहज बनाइदिन पटक पटक आग्रह गर्नुभएको थियो। माननीय सदस्यहरू, यहाँहरूले आफ्ना कुराहरू राखिरहनु भएको छ र राष्ट्रको ध्यान समग्र सदन सञ्चालनको बारेमा पक्कै पनि गएको छ। यसकारण हामी राष्ट्रिय सभामा आफ्ना भनाइहरू पनि राखौँ र नियमित ढङ्गले हाम्रा
जे विषयहरू छन् विधेयकहरू छन् त्यसलाई अगाडि बढाउनको लागि मुख्य गरी प्रमुख प्रतिपक्षी दलको माननीयज्यूहरूलाई म आग्रह गर्न चाहन्छु कि त्यसमा सहज गराइदिनुहोस्। यहाँहरू बसेर यस बैठकलाई सुचारू गर्न सहयोग गर्न म फेरि पनि अनुरोध गर्दछु। तर अध्यक्ष तिमेल सिन्हाको भनाइलाई व्यवस्था गर्दै एमालेका सांसदहरूले बैठक अवरुद्ध पारिरहेपछि राष्ट्रिय दलित आयोगको आर्थिक वर्ष 2076-77 र 77-78 को वार्षिक प्रतिवेदनहरू पेश गर्ने आजको कार्यसूची हटाइएको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले सहज र सुलभ रूपमा उच्च शिक्षा प्राप्त गरी प्रतिभालाई राष्ट्र र समाजमा उपयोग गर्न सक्ने वातावरण सिर्जना गर्नु राष्ट्रको दायित्व भएको बताउनु भएको छ। आज त्रिभुवन विश्वविद्यालयको 47औं दीक्षान्त समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले सहज र सुलभ रूपमा उच्च शिक्षा प्राप्त गरी प्रतिभालाई राष्ट्र र समाजमा उपयोग गर्न सक्ने वातावरण सिर्जना गर्नु राष्ट्रको दायित्व भएको बताउनु भएको हो। उहाँले सरकारको पनि आर्थिक स्तर बढी भएका व्यक्तिको मात्र उच्च शिक्षामा पहुँच हुनु हुँदैन भन्ने मान्यता रहेको भन्दै राष्ट्रको उन्नति र समग्र समाजको सकारात्मक परिवर्तनका लागि सबैले उच्च शिक्षा पाउनुपर्ने बताउनुभयो। शिक्षा व्यक्तिको जीवन, राष्ट्रको उन्नति र समग्र समाजको सकारात्मक परिवर्तनका लागि हुनुपर्छ। यस्तो शिक्षा प्राप्त गर्ने अवसर सबैलाई समान रूपमा सुनिश्चित हुनुपर्दछ। कतिपय विकसित मुलुकमा आधारभूत शिक्षा मात्र निःशुल्क होइन, विश्वविद्यालय शिक्षा पनि सर्वसुलभ बनाइएको छ। विद्यार्थीले सिकेको ज्ञान सृजनात्मक ढङ्गले प्रयोग गर्न राज्यले सबैलाई आवश्यक वातावरण सिर्जना गरिदिन्छ। हाम्रो सन्दर्भमा पनि आर्थिक हैसियत भएका सीमित वर्ग र व्यक्तिहरूको मात्र उच्च शिक्षामा पहुँच हुनु हुँदैन भन्ने सरकारको मान्यता रहेको छ। समाजका सबै वर्ग समुदायले सहज र सुलभ रूपमा उच्च शिक्षा प्राप्त गरी आफ्नो प्रतिभा र सृजना राष्ट्र समाजको उपयोग गर्न सक्ने वातावरण तयार गर्न हाम्रो आज राष्ट्रिय दायित्व पनि हो। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयका समस्या पहिचान गरी समाधान गर्ने बताउनु भएको छ। मन्त्री पौडेलले त्रिभुवन विश्वविद्यालयका समस्या पहिचान गरी समाधान गर्ने बताउनु भएको हो। उहाँले दीक्षित विद्यार्थीहरूले आफूसँग भएको ज्ञानलाई सिपसँग र सिपलाई उत्पादनसँग जोड्दै मुलुकको आर्थिक समृद्धि र सामाजिक रूपान्तरणमा योगदान पुर्याउनु पर्ने बताउनुभयो। विश्वविद्यालयबाट दीक्षित भई जाने स्नातकहरूले आफूसँग भएको ज्ञानलाई सिपसँग, सिपलाई उत्पादनसँग जोड्दै मुलुकको आर्थिक समृद्धि र सामाजिक रूपान्तरणमा योगदान पुर्याउन सक्नुपर्दछ। सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो। विश्वविद्यालय कुनै निश्चित समयमा हासिल गरिएको ज्ञान सिपलाई बदलिँदो विश्व परिवेश र स्थानीय आवश्यकतासँग तालमेल मिलाउँदै व्यावहारिक र जीवनोपयोगी बनाउन जरुरी छ। पछिल्लो समयमा नेपालमा ठुल्ठुला राजनीतिक परिवर्तनको फलस्वरूप जनतामा सामाजिक, सांस्कृतिक र राजनीतिक चेतनाको विकास हुँदै गइरहेको छ। समावेशी लोकतन्त्रात्मक व्यवस्थामा फरक फरक विचार र दृष्टिकोणले स्थान र सम्मान पाउनु स्वाभाविक हुन आउँदछ। तपाईहरूले सिकेको ज्ञान र सिपयुक्त व्यवहारले छरिएको विचार चिन्तनलाई राष्ट्र प्रेम र राष्ट्र विकासको एक सूत्रमा बाँधेर एकीकृत गर्न सक्नुपर्दछ। हाम्रो देश सांस्कृतिक, भौगोलिक र प्राकृतिक रूपमा विविधतायुक्त र समृद्ध भएर पनि उपलब्ध स्रोत र साधनको बुद्धिमत्तापूर्ण उपयोग गर्न नसक्दा हामीहरू विकासको गतिमा अपेक्षित रूपमा अगाडि बढ्न सकिरहेका छैनौँ।
मन्त्री पौडेलले विश्व विश्वविद्यालयबाट विद्यार्थीलाई उच्च स्तरीय शिक्षा प्रदान गर्न चाहिने आवश्यक सहयोग सरकारले गर्ने प्रतिबद्धता समेत जनाउनु भयो। नेपाली हिन्दू समाजमा शुभ कार्य गर्दा सबै खाले सामग्री सफा र पवित्र हुन अनिवार्य हुन्छ। यो नियम आगोमा समेत लागू हुन्छ। यज्ञमा सल्काउने आगो कुनै सलाई वा लाइटरबाट बालेको हुनु हुँदैन। यस्तो आगोको जोहो कसरी हुन्छ त? 2 ज्वलनशील काठ वा यस्तै वस्तुको घस्रणबाट आगो निकाल्ने एक परम्परागत विधि प्रचलनमै छ। एक रिपोर्ट। काठको वा काठको चुरो आपसमा निरन्तर घर्षण गराउँदा ताप उच्च हुँदै गएपछि आगोको झिल्का निस्किन थाल्छ। त्यही झिल्कोले झुलो सल्काउँछ। यसरी उत्पत्ति भएको आगो यज्ञमा समिधा बाल्न योग्य मानिन्छ। फुकेर बालिएको आगोमा थुक्का छिटाहरू पर्ने भएकाले त्यस्तो आगो हिन्दूहरूको विशेष शुभ कार्यका लागि अपवित्र मान्ने गरिन्छ। शुभ कार्यका लागि आरणी मन्थन अर्थात् 2 काठको घर्षणबाट उत्पन्न भएको आगो चाहिन्छ। हिन्दू शास्त्रीय विधि पालना गर्नेहरूले शुभ कार्यमा यसै गरी आगो सृजना गर्छन् र अनुष्ठान पूरा गर्छन्। खोटाङका घिमिरे बन्धुहरूको कुलपूजामा देखिएको यो दृश्य आरणी मन्थनकै एक रूप हो। हिन्दूहरूका धेरै शुभ कार्यमा यज्ञ बनाउने हवन गर्ने विधि पूरा गरिन्छ। जहाँ आरणी मन्थन अपरिहार्य हुन्छ, यही विधिबाट उत्पत्ति भएको आगोबाट पकाइएका परिकारलाई प्रसादको रूपमा समेत लिने गरिन्छ। जय कुलदेवता। आरणी मन्थनका लागि 2 ज्वलनशील काठ वा बाँसलाई आपसमा घर्षण गराइरहनुपर्छ। विज्ञानले आगो सल्किने 3 अवस्थालाई अनिवार्य मान्छ, जसमा अक्सिजन, ताप र इन्धन हो। यो प्रक्रियामा पनि यी 3 अवस्था लागू भएको हुन्छ। निरन्तरको घर्षणले आगो बाल्ने तहमा तापक्रम पुग्छ। हावामा भएको अक्सिजन र काठले इन्धनको रूप लिँदा आगो बल्न पुग्छ। यो हो टेलिभिजनका लागि खोटाङबाट दिपेश घिमिरेको रिपोर्ट। अब बाँकी समाचार। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको आज 1 वर्ष पूरा भएको छ। संविधान विपरीत भएको संसद विघटनको दिन अर्थात् पुस 5 लाई प्रमुख राजनीतिक दलहरूले कालो दिनका रूपमा मनाए। कालो दिन मनाउन भेला भएका नेताहरूले कालो पट्टी त बाँधेनन्, कालो मास्क लगाएर संसद विघटनको विरोध गरे। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि मोडिएको नेपालको राजनीतिको नयाँ दृश्य नेपालीका अगाडि छर्लङ्ग छन्। ओलीको त्यो निर्णयलाई अदालतले मात्र होइन, धेरैले अस्वीकार गरे। विघटनको 1 वर्षमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको संसद अवरोध र 1 वर्ष अघिको विघटन एकै भएको बताए। ओलीजी अहिले पनि प्रतिगमनकै बाटोमा छन्। उनले प्रतिगमन नसच्याएको त छँदै थियो। आज भोलि तपाईँ हामीले सदनभित्र जे देखेर भोगिरहेका छौँ त्यो प्रतिगमनकै निरन्तरता हो। उहाँको तर्फबाट संविधान मिच्ने, लोकतान्त्रिक विधि परम्परालाई मिच्ने र प्रतिगमनको निम्ति वातावरण तयार पार्ने षड्यन्त्रमा उहाँ अहिले पनि लागिराख्नु भएकै छ। अदालतको फैसला छ, व्हिप लाग्दैन भन्ने फैसला छ, अनि सभामुखले 15 दिनभित्र उहाँले लिनुपर्ने निर्णय 13 दिनकै दिन लिनु भएको छ। त्यहाँ कहीँ कतै ऐनको उल्लङ्घन पनि छैन, संविधानको मर्म र भावनाको उल्लङ्घन पनि छैन। सर्वोच्चले पुनर्स्थापना गरिदिएको संसदले अपेक्षित गति लिन सकेको छैन। कतिपय विधेयकहरू रोकिएका छन्। विवादित एमसीसी पनि पास हुने नहुने निश्चित छैन। पुस 5 लाई प्रतिगमन भएको दिनका रूपमा सम्झिँदै कांग्रेसका नेता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानमा समयानुकूल परिवर्तन हुँदै जानुपर्ने विचार राखे। संविधान एउटा जीवन्त दस्तावेज हो। यसमा परिवर्तनको सधैँ गुन्जाइस रहन्छ र हामीले समयानुकूल संविधानमा परिवर्तन गर्दै मुलुकको आन्तरिक एकतालाई सुदृढ गर्दै राष्ट्रियता सार्वभौमिकतालाई सबल र सुदृढ बनाउँदै नेपालीलाई सम्पन्न बनाउने दिशामा अब विलम्ब नगरिकन हामी
अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। यो आवश्यकतालाई महसुस गरेर यो आवश्यकतालाई हामीले हृदयङ्गम गरेर अब त्यस दिशातर्फ देशलाई अग्रसर गराउनुको हामीसँग विकल्प छैन। दलहरूकै बेमेल र ओलीको सनकले भङ्ग भएको संसद पुनर्स्थापना त भयो, तर यो संसदले गति लिन नसक्दा संसद औचित्यहीन भइरहेको हो कि भन्ने प्रश्न उब्जिन थालेको छ। यो वा त्यो बहानामा प्रमुख प्रतिपक्षी संसद अवरुद्ध गरेर संसद भङ्गको औचित्य पुष्टि गर्न खोजिरहेको छ भने सत्तापक्षीय दलहरू यही संसद कायम राखेर निर्वाचनमा जाने योजनामा छन्। नयाँ बानेश्वर स्थित इन्द्रेणी कम्प्लेक्सको जिम सेन्टरमा आगलागी हुँदा 2 करोड रुपियाँ बढीको क्षति भएको छ। आज दिउँसो 3:30 बजेतिर इन्द्रेणी कम्प्लेक्सका जिम सेन्टरमा आगलागी भएको हो। आगलागीमा जिम सेन्टरको सामानहरू जल्दा 2 करोड रुपियाँ भन्दा बढीको क्षति भएको जिम सेन्टरको सञ्चालकलाई उद्धृत गर्दै प्रहरी वृत्त नयाँ बानेश्वरका डीएसपी मिम बहादुर लामाले जानकारी दिनुभयो। आगलागीको सूचना पाउन साथ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र दमकलको टोली घटनास्थलमा पुगेर करिब 50 मिनटमा आगलागी पूर्ण रूपमा नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। प्रारम्भिक अनुसन्धानबाट इन्भर्टरमा आगलागी फैलिएको देखिएको उहाँले जानकारी दिनुभयो। जानकारी आयो, जानकारी आउने बित्तिकै हामीले तुरन्त टोली पठायो र म पनि आइपुगेँ, घटनास्थलमा आइपुगेँ। घटनास्थलमा आइपुग्ने बित्तिकै माथिको आगो लागेको त्यो 6 तलामाथि जिम सेन्टरमा आगो लागि भएको थियो र आगो लागिमा चाहिँ हामीले तत्कालै दमकलहरू मगायौँ र हाम्रो टोलीले प्लस एपिएफको दमकलको टोली, नेपाली सेना र काठमाडौँ, भक्तपुर, ललितपुरको तिनै ठाउँको चाहिँ दमकलहरू चाहिँ समयमै आउनुभयो र लगभग 45 मिनटदेखि 50 मिनटको बिचमा पूर्ण रूपमा आगो नियन्त्रणमा आएको छ। प्रारम्भिक उसमा चाहिँ यो इन्भर्टरमा आगो लागेको रहेछ, इन्भर्टरमा जलेर क्षति भएको छ, जिमको सामानहरू क्षति भएको छ। 2 करोड प्लस चाहिँ क्षति भयो भन्ने उहाँको चाहिँ ओनरले चाहिँ हाम्रो बताउनु भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर तीनवटै जिल्लाको दमकल समयमै आएका कारण आगलागी नियन्त्रण सम्भव भएको डीएसपी लामाले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा थप 220 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2725 जनाको पीसीआर परीक्षण गर्दा 218 जना र 1416 जनाको एन्टिजेन परीक्षण गर्दा 2 जना गरी 220 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जस्तै थप 263 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या 11574 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको सङ्ख्या 5225 जना रहेको छ। अब आर्थिक समाचार। तीन दिनपछि खुलेको शेयर बजार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। आज कारोबारको सुरुवातसँगै गिरावट आएको थियो। शेयर बजार पछिल्लो 1 महिनादेखि निरन्तर रूपमा गिरावट आइरहेको छ। आज पनि नेप्से परिसूचक 17.93 अङ्कले घटेर 2358.81 बिन्दुमा झरेको छ। त्यस्तै ठूला कम्पनीको मूल्य मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.34 अङ्कले घटेर 451.19 अङ्कमा झरेको छ। आज कारोबारमा आएका 231 कम्पनीका 54,39,87 किता शेयर 2 अर्ब 46 करोड 46 लाख 89,862 रुपियाँ बराबरको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमार सेनाले 40 जना पुरुषको सामूहिक हत्या गरेको खुलासा भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार 40 भन्दा बढी पुरुषको सामूहिक हत्या भएको खुलासा भएको हो। यस घटनाबाट बचेका मानिसहरूका अनुसार सैनिकले अलग अलग समूहमा विभाजन गरेर ती पुरुषहरूको हत्या गरेको हो। घटनाको भिडियो र तस्बिरमा हत्या गर्नुअघि उनीहरूलाई एकदमै प्रताडित बनाइएको देखिन्छ। हत्या गरी ती पुरुषहरूलाई एकै च्यानमा गाडिएको समाचारमा उल्लेख गरिएको छ।
म्यानमारमा सेना विरुद्धको आन्दोलनमा अहिलेसम्म करिब 1000 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्। दक्षिण अमेरिकी देश चिलीको इतिहासमै कम उमेरका व्यक्ति राष्ट्रपति पदमा निर्वाचित भएका छन्। 35 वर्षका वामपन्थी नेता गाब्रिएल बेरिक राष्ट्रपतिमा निर्वाचित भएको यो खबरले विश्वका धेरै देशको ध्यानाकर्षण भएको छ, जहाँ बढी उमेरका मानिसहरूले राजनीतिमा कब्जा जमाएका हुन्छन्। नेपालमा यति बेला राजनीतिक दलहरूमा पुस्तान्तरणको चर्चा चुलिएको छ। 55 वर्षीय राजेन्द्र लिङदेन राप्रपाका अध्यक्ष बन्नु, 45 कटेका गगन थापा काङ्ग्रेसको महामन्त्रीमा निर्वाचित हुनु जस्ता घटनाले नेपालमा पनि नयाँ पुस्ताले राजनीति हाँक्ने आकलन भइरहेको छ। यो सन्दर्भ चलिरहँदा चिलीमा 35 वर्षीय गेब्रिएल बेरिक राष्ट्रपति बनेको खबर सार्वजनिक भएको छ। 35 वर्षका पूर्व विद्यार्थी नेता राष्ट्रपतिको कुर्सीमा पुगेपछि बेरिक प्रति विश्वको ध्यान तानिएको छ। La de quienes desde diferentes posiciones han buscado incansablemente la justicia. वामपन्थी नेता बेरिकले राष्ट्रपतिका लागि भएको चुनावमा अति दक्षिणपन्थी नेता होसे एन्टिनियो कास्टलाई पराजित गरे। बेरिक विश्वकै सबैभन्दा कम उमेरका नेता मध्येका एक हुन्। उनी चिलीको इतिहासमै सबैभन्दा कान्छो राष्ट्रपति समेत हुन्। बेरिकले 56% मत प्राप्त गरे भने उनको प्रतिद्वन्दी कास्टले 44% मत प्राप्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चिलीमा सन् 2019 र 20 मा असमानता र भ्रष्टाचार विरुद्ध भएको जनप्रदर्शनले यस मुलुकलाई हल्लाएको थियो। यो आन्दोलनका अगुवा मध्येका एक बेरिक पनि थिए। कुनै समय ल्याटिन अमेरिकाको सबैभन्दा स्थिर अर्थतन्त्र भएको चिली अहिले विश्वका सबैभन्दा ठूलो आर्थिक असमानता भएको देशमा पर्छ। संयुक्त राष्ट्रसङ्घका अनुसार चिलीको 1% जनसङ्ख्यासँग देशको 25% सम्पत्ति रहेको छ। बेरिकले चिलीको निवृत्ति भरण र स्वास्थ्य प्रणाली सुधार, हप्तामा काम गर्नुपर्ने समय 45 बाट 40 घण्टा बनाउने र हरित लगानीलाई प्रवर्धन गर्ने, असमानतालाई सम्बोधन गर्ने बाचा गरेका छन्। La protección de las libertades. Esa es mi familia grande a la que me gustaría ver de nuevo reunida en esta. यसैबीच निवर्तमान राष्ट्रपति पिनेराले चिली अत्याधिक ध्रुवीकरण, टक्राव र विवादको वातावरणमा बाँचिरहेको बताउँदै आफ्नो उत्तराधिकारीलाई सबै चिलियन्सका राष्ट्रपति हुन आग्रह गरेका छन्। यो समाचारका लागि दिपेश घिमिरेको रिपोर्ट। अब खेलकुद समाचार। फ्रेन्ड्स क्लबमाथि 3-1 जित निकाल्दै विभागीय टिम एपीएफ क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा फ्रेन्ड्सलाई हराउँदै एपीएफले पहिलो जित निकालेको हो। यस जितसँगै एपीएफले 5 खेलमा 4 अङ्क जोडेको छ। एपीएफ 11औं स्थानमा उक्लिएको छ। फ्रेन्ड्सले 5 खेलमा 2 अङ्क जोडेको छ भने फ्रेन्ड्स पुच्छारमा झरेको छ। खेलमा एपीएफका आशिष लामा म्यान अफ द म्याच चुनिए। यससँगै शहीद स्मारक ए डिभिजन लिगमा 5औं चरणका खेल पनि सकिएका छन्। 13 अङ्क जोड्दै मनाङ मर्स्याङ्दी तालिकाको शीर्ष स्थानमा रहँदा 11 अङ्कका साथ मछिन्द्र फुटबल क्लब दोस्रो, 9 अङ्कका साथ त्रिभुवन आर्मी फुटबल क्लब तेस्रो र समान 9 अङ्क भएको सङ्कटा चौथो स्थानमा छ। लिगमा 6औं खेल चरणका खेल 9 गतेबाट हुनेछन्। 1 लाख धनराशि पुरस्कारको प्रदेश नम्बर 2 स्तरीय तेस्रो मेयर कप क्रिकेट प्रतियोगिता सर्लाहीको ईश्वरपुरमा सुरु भएको छ। प्रतियोगितामा प्रदेश नम्बर 2 का 8 जिल्ला र घरेलु जिल्ला सर्लाहीका 10वटा टोलीले सहभागिता जनाएका छन्। ईश्वरपुर नगरपालिकाको आर्थिक सहयोगमा आयोजना भएको प्रतियोगिता 15 दिनसम्म चल्नेछ। ईश्वरपुर नगरपालिकाले फुटबलको लागि, भलिबलको लागि, क्रिकेटको लागि, अन्य गेमहरूको लागि पनि नियमित सहयोग गर्दै आएको छ र यो गेमलाई पनि हामीले सक्दो रूपमा चाहिँ आर्थिक रूपले सहयोग गरेका छौँ र भविष्यमा पनि यो ईश्वरपुर युवा सेवा समाजले गर्ने सामाजिक क्रियाकलापहरू, खेलकुदका भए, रचनात्मक कामहरू भए, विकास निर्माणको कामहरू भए, चेतनामूलक कामहरू, जुनसुकै काममा पनि युवाहरूलाई चाहिँ ईश्वरपुर नगरपालिकाको मेयर, उपमेयर, सिङ्गुर नगरपालिका परिवार तपाईँहरूको साथ सहयोगमा रहनेछ। प्रतियोगिताको ईश्वरपुर नगरपालिका स्थित खेल मैदानमा एक समारोहका बीच मेयर मनोज देवकोटा र उपमेयर एकावती देवी चौधरीले संयुक्त रूपमा बलिङ र ब्याटिङ गरेर उद्घाटन गरेका हुन्। उद्घाटन खेलमा सर्लाहीको सिसौटिया टिमलाई हराउँदै महोत्तरीको टिम विजेता बनेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
एमसीसीका कारण सत्ता गठबन्धन सङ्कटमा पर्ने देखिएपछि दलहरू सशङ्कित। संसद अवरोध नै गठबन्धन टुटाउने षड्यन्त्र भएको प्रचण्डको जिकिर। एमसीसी विशुद्ध आर्थिक सहयोग बन्नुपर्नेमा माधव नेपालको जोड। काङ्ग्रेसको खुला महिला केन्द्रीय सदस्यतर्फको मतगणना जारी। 9 जनाको कोटामा 30 उम्मेद्वारको प्रतिस्पर्धा। हालसम्मको मतगणनामा प्रभावशाली नेत्रीहरू नि अग्रपङ्क्तिमा। सकारात्मक परिवर्तनका लागि सबैले उच्च शिक्षा पाउनुपर्नेमा प्रधानमन्त्रीको जोड। गुणस्तरीय शिक्षा राष्ट्रको दायित्व भएको उल्लेख। त्रिविका समस्या पहिचान गरी समाधान गर्ने शिक्षा मन्त्रीको प्रतिबद्धता। म्यानमारमा सेनाको ज्यादती रोकिएन। सेनाद्वारा 40 व्यक्तिको सामूहिक हत्या। मारिएका सबैलाई एकै च्यानमा गाडिएको खुलासा। र ए डिभिजन लिगमा आज फ्रेन्ड्स क्लबमाथि 3-1 को नतिजा निकाल्दै एपीएफको पहिलो जित। यससँगै 5औं चरणका खेल सकिए। पुस 9 देखि 6औं चरणका खेल सुरु हुने। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।